नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज हाम्रो बजारमा सिंगल डिजिटको चाहिँ आज करेक्सन भएको छ। 3.21 पोइन्टले चाहिँ आज हाम्रो बजार झरेको छ, जुन चाहिँ 0.15% ले हुन आउँछ। आजको दिनमा पनि हाम्रो बजारले चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टकै लेभलमा कन्सोलिडेट हुन खोजिरहेको छ, जुन चाहिँ 2050 को लेभलमा छ है। र अहिले हाम्रो बजार चाहिँ 2048.26 मा चाहिँ सस्टेन गरेको छ, आज क्लोज भएको छ। आजको दिनमा 116 वटा कम्पनीहरूले कमाएका छन्। 100 वटा कम्पनीको मूल्य आज पनि घटेको छ र 8 वटा कम्पनीको मूल्य पनि जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने एनआरएम, जियुएफएल, एसएमएफबीएस, आरएफपीएल, जेबीबीएल यी कम्पनीहरूमा चाहिँ सर्वाधिक वृद्धि भएको छ है। सर्किटकै लेभलमा कारोबार गर्नेमा चाहिँ एनआरएम अर्थात् नेपाल रिपब्लिक मिडिया र गोर्खा फाइनेन्समा चाहिँ आज अलमोस्ट पोजिटिभ सर्किट नै लागेको छ। टप लुजरको कुरा गर्नुहुन्छ भने सिएचएल, चिलिमे च्याङदी हाइड्रो पावर, त्यस्तै पिपिएल, पिपुल्स पावर लिमिटेड, त्यस्तै भिएलभिएस, एमएचसिएल, एचएलबिएसएलमा चाहिँ सर्वाधिक घट्ने कम्पनीहरूको लिस्टमा चाहिँ यी कम्पनीहरू आएका छन्। टर्नओभरको कुरा गर्नुहुन्छ भने आइएलआई, एनआरएम, एसएचएल, इबिएल र सिबममा चाहिँ टर्नओभर एकदमै ज्यादा आएको छ आजको दिनमा। रकमको हिसाबमा यी कम्पनीहरूमा चाहिँ एकदमै ठुलो कारोबार भएको छ। भोल्युम आधारमा हेर्नुहुन्छ भने चाहिँ आइएलआई, एमबिएल, एमएलबिपिओ, त्यस्तै एनआरएम, केबिएल र एसएचएलमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज अर्थात् किनबेचको आधारमा हेर्नुहुन्छ भने आइएलआई, एनआरएम, एमइएल, अपर र एनआइएमबीमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै ज्यादा कारोबार भएको छ। हिजोको तुलनामा आज टर्नओभर एकदमै कम आएको छ। हिजो 2.8, 2.7 अर्बको कारोबार भएको थियो भने आज 2.3 को मात्र आएको छ। अब यो चाहिँ कतिको प्यानिक हुनुपर्ने सिचुएसन हो, झन्डै दुई भन्दा माथिको टर्नओभर कतिको पोजिटिभ हो भन्ने कुरा एकछिनमा हामी छलफल गर्नेछौँ। त्यस्तै 66,47,143 वटा सेयरहरू चाहिँ आज ट्रेड भएका छन्। 1,01,236 वटा कम्पनीको चाहिँ ट्रान्जेक्सन भएको छ र 267 अर्थात् 67 वटा कम्पनी 267 वटा कम्पनीको चाहिँ आज कारोबार भएको छ। सेक्टर वाइज कुरा गर्छौँ भने चाहिँ आज सेक्टर वाइज कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स एकदमै ज्यादा घटेको छ है। आजको नेप्से झर्नुमा अथवा बढ्न नदिनुमा चाहिँ ब्याङ्किङ इन्डेक्सको चाहिँ एउटा ठुलो योगदान रहेको छ। 0.94%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 1.41%ले बढेको छ। फाइनेन्स 1.65 ले बढ्यो। होटल 1.41 ले बढ्यो। हाइड्रो पावर 0.33 ले घटेको छ। इन्भेस्टमेन्ट 0.04 ले घटेको छ। लाइफ इन्सुरेन्स 0.5 ले बढेको छ। म्यानुफ्याक्चरिङ 0.07 ले बढेको छ। माइक्रो फाइनेन्स 0.29% ले बढेको छ। म्युचुअल फन्ड 0.07% ले नै बढेको छ। नन लाइफ पनि 0.07 ले नै बढेको छ। अदर इन्डेक्स 0.36 ले घटेको छ र भने ट्रेडिङ इन्डेक्स 0.95 ले बढेको छ। यसो इन जनरल हेर्ने हो भने चाहिँ सबै सेक्टरहरू पोजिटिभ भइसकेका छन् है। आज करेक्सन देखिएको इन्डेक्स भनेको ब्याङ्किङ इन्डेक्स मात्र हो, किनभने बजार केही दिनदेखि घट्दाखेरि ब्याङ्किङ इन्डेक्स घटिरहेको थिएन, त्यस कारणले एउटा करेक्सन चाहिँ स्वाभाविक पनि हो। त्यस्तै अब किन आज टर्नओभर यति आयो होइन, यो कतिको पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुराको विश्लेषण हामीले टेक्निकल एनालिसिसबाट हेर्नुपर्ने हुन्छ। आजको बजारमा एउटा डजी क्यान्डल चाहिँ फर्म भएको छ है। डजी क्यान्डलले चाहिँ एउटा रिभर्सलको सङ्केत गर्छ। यसलाई हामी रिभर्सल क्यान्डल पनि भन्न सक्छौँ। अब यो रिभर्सल क्यान्डल हुनको लागि चाहिँ कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। अब यो यसलाई कसरी कन्फर्म गर्छ भन्दाखेरि भोलि यो क्यान्डलको अप्पर लिमिट जुन यो छ यो क्यान्डलको, यसलाई चाहिँ अथवा लोअर भनौँ है, जसरी लिँदा पनि भयो, यसको लोअर जहाँ क्लोजिङ भएको छ त्योभन्दा तल चाहिँ जानु हुँदैन। जस्तो लास्ट टाइम पनि हामीले दुईवटा डजी क्यान्डल हेऱ्यौँ। दुईटै डजी क्यान्डलहरूले चाहिँ एउटा रिभर्सल क्यान्डलको सङ्केत गरेका थिए र नभन्दै बजार बढेको पनि थियो है।
तर दुईटैको नेचर हेर्नुस् त, दुईटै डजी क्यान्डल छन्, यो पनि डजी क्यान्डल छ, यसको बडी अलिकति ठुलो छ, तर पनि हामीले तिनटैलाई भ्यालिड डजी क्यान्डल भन्न सक्छौं। अब के भयो भन्दाखेरि यसको यसको लोअर जुन क्लोजिङ पोइन्ट छ यसलाई ब्रेकडाउन नदिकनै बजारले बढ्न सुरु गरेको थियो। त्यस्तै यहाँ पनि त्यस्तै प्याटर्न देखियो। अब यहाँ पनि त्यही प्याटर्न फलो अप भयो भने चाहिँ भोलिदेखि बजार बढ्ने निश्चित हो है। तर त्यो भन्दैमा भोलि बढ्छ भन्ने पनि हुँदैन, घट्न पनि सक्दछ। त्यसकारणले अब तपाईहरु चाहिँ बेच्ने तर्फबाट भन्दा पनि अब तपाईहरुले कोल्याट्रल लोड गरेर किन्नको लागि चाहिँ रेडी हुनु होला है त। अब हामी इन्डिकेटरहरु लगाएर हेरौं। एमएसिडी लगाएर हेर्नुहुन्छ भने चाहिँ एमएसिडी आज पनि नेगेटिभ एरियामा यसको हिस्टोग्राम बढेको छ। यसले सेल सिग्नल स्टिल भ्यालिड छ भन्ने कुरा चाहिँ जनाउँछ। अब इन्डिकेटरहरु चाहिँ अलि ल्यागिङ हुने भएको कारणले गर्दाखेरि चाहिँ भोलि अब बाइ सिग्नल जेनेरेट गर्छ भने पनि अब यसले बाइ सिग्नल चाहिँ तुरुन्तै दिइहाल्दैन, केही टाइम लाग्छ। तर नेगेटिभ एरियाको जुन यो क्यान्डल यो हिस्टोग्राम फर्म भइरहेको छ यो चाहिँ फिक्का हुँदै हुँदै जानेछ। त्यस्तै अर्को इन्डिकेटर मैले आरएसआई देखाउन चाहे। आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआई 40 मा सपोर्ट लिएर माथि बढ्न सुरु गर्छ भने करेक्सन अब सक्यो भन्ने कुरा हामीले बुझ्दा भयो। तर फेरि यो यसलाई ब्रेकआउट दिएर तल गयो भने चाहिँ फेरि हामी बेरिश जोन तर्फ चाहिँ जान सक्छौं। अभियसली त्यो लङ टर्म हो कि सर्ट टर्मको लागि चाहिँ अहिले भन्न सकिदैन, तर अलरेडी हामी बटमतिर छौं। आरएसआई अनुसार पनि 40 भनेको चाहिँ अलमोस्ट अब हामीले करेक्सन एउटा सकाइसक्यौं। अब चाहिँ बढ्न सक्ने चान्सेसै हुन्छ। लास्ट टाइम यही पोइन्टमा हाम्रो बजार हुँदै गर्दाखेरि आरएसआई हाम्रो कति लेभलमा थियो भन्दाखेरि 52 मा थियो भने आज 41 मा छ है। त्यसकारणले एउटा डाइभर्जेन्स देखिएको छ। यसले चाहिँ बजार एकदमै सकारात्मक हुन सक्ने र बढेर जाने पोटेन्शियल चाहिँ निकै राम्रो छ। अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने पनि लोअर ब्यान्डलाई चाहिँ आज यसले छोएको छ छुन त छोएको छैन, तर छोयो भन्दा पनि गलत चाहिँ हुँदैन, किनभने यो पोइन्टमा आउँदै गर्दाखेरि यसले चाहिँ मुख तलतिर फर्काएको छ। अब भोलि यतैतिर कन्सोलिडेट हुँदैन र छुदैन भने चाहिँ बजारले रिभर्स गर्न सक्ने चान्सेस हुन्छ। तर यतैतिर कन्सोलिडेट भयो भने चाहिँ बोलिङ्गर ब्यान्डको यो लोअर ब्यान्डलाई घचेट्दै तलतिर जाने चान्सेस रहन्छ। महत्त्वपूर्ण सपोर्टमा सपोर्ट लिएन भने 2050 मा सपोर्ट लिएन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र एमएसिडी को सेल सिग्नल पनि भ्यालिड छ हो। त्यो केसमा चाहिँ अब बजार तपाईहरुले सेल गर्न छुटाउनु भएको छ भने चाहिँ सेल गरेर एक्जिटै गर्दा बेटर हुने देखिन्छ त्यो केसमा। तर भोलि बढ्ने छाटकाट देखियो भने चाहिँ आफ्नो रिस्क मिनिमाइज पनि गर्न सक्नुहुन्छ, थपेर अझै लगानी पनि थप लगानी लगाउन सक्नुहुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। हस्त आजलाई यति नै। धन्यवाद।